नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने दलहरूको ध्यान स्थानीय चुनावमा परिसकेको छ। चुनावमा कस्तो स्थान हासिल गर्ने भन्ने चासो यी दलहरूमा देखिन थालेको छ। चुनावको रणको ठुला दलमा मात्र होइन, साना दलमा पनि उत्तिकै छ। तर साना दल भने प्रतिष्ठा कसरी जोगाउने भन्नेमा बढी शक्ति खर्च गर्न बाध्य छन्। उनीहरू नेतृत्वमा नयाँ अनुहार त ल्याउँछन्, तर एजेन्डामा कुनै फरक पनि ल्याउन नसकेका कारण निर्वाचनमा यी दलका लागि खासै उपलब्धिमूलक हुने सम्भावना कम हुन्छ। यही सीमितताको कसीमा छ राप्रपा। लामो समय हिन्दू संस्था र राजतन्त्रको पक्षमा रहेर राप्रपाको नेतृत्व गरेका कमल थापा पार्टीबाट अलग भएपछि राप्रपाको गतिशीलतामा कस्तो प्रभाव पार्छ, राप्रपाको आगामी चुनावी लक्ष्य र कार्यदिशा के हुन्छ भन्ने विषयमा आज छलफल गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सुरुमा टिप्पणीबाट सुरुवात गर्छु कुराकानीको। राजनैतिक तातेको विषय, एमसिसीको विषय, सत्ता सडकदेखि सदनसम्म तातेको विषयमा यहाँहरू पछिल्लो समय आएर बोल्नुभयो, प्रतिक्रिया दिनुभयो एमसिसीको विरुद्धमा अथवा विपक्षमा, होइन? तथापि पनि संसदबाट टिप्पणी गरेर व्याख्यात्मक घोषणा गरेर पारित भयो, यसमाथिको टिप्पणी के छ यहाँको? हामी प्रारम्भदेखि नै यथास्थितिमा एमसिसी पास गर्नु हुँदैन, र त्यसपछि पनि खास गरी पछिल्लो दिनमा आएर त झन् त्यो अत्यन्त विवादित बन्यो। जनताका माझमा चाहिँ नि धेरै प्रश्नहरू उठे एमसिसीको बारेमा। ती विषयहरू प्रश्न नपारिकन यसलाई चाहिँ निर्णयको लागि लानु हुँदैन, कार्यान्वयन गर्नु हुँदैन भनेर हामीले चाहिँ नि भन्यौँ। तर संसदमा एक प्रकारले जबरजस्त एउटा प्राविधिक हिसाबले प्रक्रिया पुरा गरेर टुङ्ग्याइयो। त्यसलाई चाहिँ व्याख्यात्मक टिप्पणीको आवरण दिइयो, अथवा चाहिँ नि एउटा लाज छोप्ने टालोको रूपमा चाहिँ नि हामीले लिएका छौँ त्यो व्याख्यात्मक टिप्पणीलाई। दुई देशको बिचको सम्झौतालाई अब एक पक्षले मात्रै यस्तो हो उस्तो हो यस्तो हुनेछ उस्तो हुनेछ भनेर अर्थ लगाएर जनतालाई मूर्ख बनाउने कोसिस मात्रै भएको छ, र त्यसको त्यो व्याख्यात्मक टिप्पणी चाहिँ नि एउटा भ्रम हो भन्ने चाहिँ नि हाम्रो भनाइ छ। अब यहाँको पार्टीभित्रको आन्तरिक राजनीतिमा छिरौँ, यो त अब राष्ट्रिय राजनीतिको विषय भयो, होइन? अब राप्रपाको महाधिवेशनले एकजना युवा नेतृत्व चुन्यो, होइन? धेरैले चाहिँ सकारात्मक पनि लिए, अन्य पार्टीले आत्मसात पनि गरे, केही युवाहरू नेतृत्वको लागि होमिए पनि, होइन? तथापि लामो समय नेतृत्व गरेका राप्रपाका अध्यक्ष कमल थापा, अझ भनौँ यहाँका अग्रज नेता, चाहिँ पार्टीबाट अलग हुने स्थिति आयो, यो वातावरण कसरी बन्यो? अब उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा राखिराख्न नसक्नु अहिलेको वर्तमान नेतृत्वको हिसाबले मेरो पनि कमजोरीको रूपमा मैले स्वीकार्छु। तर फेरि पनि मैले चाहिँ नि लाख प्रयत्न गरे पनि पार्टीमा बस्ने नबस्ने त फेरि उहाँकै चाहिँ नि निर्णय नै महत्त्वपूर्ण हुन्थ्यो। हामीले अनेक प्रयत्न गर्दाखेरि पनि उहाँसँगै बस्न सक्नु भएन। मलाई लाग्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको गएको एकता महाधिवेशनपछि नेपालको राजनीतिमा एउटा ध्रुवीकरण प्रारम्भ भएको छ। त्यसकै प्रभाव सायद हाम्रो पार्टीभित्र पनि परेको हुनसक्छ। पार्टीलाई अथवा राजनीतिलाई पेसा व्यवसायको रूपमा अथवा सत्ता प्राप्तिको मुख्य माध्यमको रूपमा प्रयोग गर्न चाहनेहरू, यथास्थितिमै रमाउन चाहनेहरू, अहिलेकै व्यवस्था ठिक छ, अहिलेकै प्रणाली ठिक छ भन्नेहरू एकातर्फ, र अहिलेको यथास्थितिको अन्त्य हुन जरुरी छ। यही प्रणालीबाट र अहिलेको वर्तमान नेतृत्वबाट अब देशले निकास र विकास प्राप्त गर्न सक्दैन, र राजनीति सत्ता प्राप्त गर्ने सिँढी होइन, देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने देशलाई माया गर्ने मानिसहरू हामीतिर आउने, हामीतिर पनि त्यस्ता गलत मान्छेहरू छन् भने ती छुटिएर जाने, अब यो क्रमको चाहिँ प्रभाव पनि हुनसक्छ। त्यो वातावरण त्यसरी भने उहाँले पार्टी त्याग्दै गर्दा छोड्दै गर्दा चाहिँ दुईवटा कुरा उठाउनु भएको थियो, एउटा सैद्धान्तिक विचलन र खराब प्रवृत्ति भन्नुभएको थियो। त्यो खराब प्रवृत्ति के, उहाँले के ब्लेम लाउनु भयो, के आक्षेप लाउनु भयो, यहाँले के महसुस गर्नुभएको छ? अब त्यो चाहिँ सैद्धान्तिक विचलन भनेर चाहिँ हामीले अब उहाँसँग यसरी छलफल गर्न मौका पाइयो भने
त्यसैले उहाँले भन्नुभयो भने थाहा पाउने हो. तर हामी चाहिँ राप्रपा स्थापनाको खास उद्देश्यमा निरन्तर रूपमा प्रतिबद्ध छौँ. राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र र सुदृढ स्थानीयता होइन यसको प्राप्तिमा हामी उठौँ होइन. अब हामी पूर्ण रूपले आफ्नो विचारमा प्रतिबद्ध छौँ. बरु उहाँले चाहिँ आफ्नो वैचारिक मान्यता चाहिँ त्यागेर चाहिँ नयाँ पार्टीमा प्रवेश गर्नुभयो. अब त्यसमा म धेरै टिप्पणी गर्न पनि चाहन्न. अब प्रवृत्तिको खराब प्रवृत्तिको कुरा हो, अब केलाई चाहिँ भन्नुभयो. तर अहिले नेपालको समकालीन राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी रह्यो जसले प्रजातान्त्रिक प्रक्रियाबाट आफ्नो नेतृत्वको चयन गर्यो मात्र होइन, अहिलेको समकालीन नेपाली राजनीतिमा नेतृत्व गरिराखेको जो पुस्ता छ त्यसको चाहिँ नि पुस्तान्तरण गर्ने बेला भयो, परिवर्तन गर्ने बेला भयो भनेर आवाज उठिराखेको बेला त्यसको पनि नेतृत्व राप्रपाले गरेको छ. त्यस कारणले त्यस प्रकारको जुन गलत टिप्पणीहरू छ अब त्यसलाई चाहिँ नि हामीले धेरै चाहिँ भन्ने मलाई लाग्छ. पुस्तान्तरणमा त छलाङ माऱ्यो, यसमा दुई मते भएन. तर पुस्तान्तरण हुँदै गर्दा अग्रज नेताहरूलाई चाहिँ त्यो ठाउँमा त्यो स्पेस क्रिएट गर्न नसक्नु नयाँ पुस्ताको कमजोरी पनि हो कि. संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्द, पूर्व अध्यक्षहरू उहाँहरू संस्थापक नेतै हो, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका शीर्ष नेताहरू हामीसँग हुनुहुन्छ. उहाँहरूको हामीले उचित सम्मान र व्यवस्थापन गरेका छौँ. उहाँहरूले अभिभावकको रूपमा हामीलाई निर्देशन, सल्लाह, सुझाव जे चाहिने हो सहयोग उहाँहरूले चाहिँ गरिराख्नु भएको छ. उहाँहरू सबै अटाउनु भएको ठाउँमा उहाँ एकजना नअटाउनु पर्ने कुनै कारण थिएन. तर महाधिवेशनको परिणाम आएको भोलिपल्टबाटै उहाँले चाहिँ नि अलग बाटो रोज्नुभयो. अब त्यसमा चाहिँ अब त्यो उहाँको राजनीति उहाँको राजनीति जीवनको लागि पनि नराम्रो थियो, दुःखद विषय हो, हामी सबैको लागि पनि नराम्रो हो. अब त्यसमा दुःख व्यक्त गर्न सिवाय अरू कुनै चिजै छैन. खराब प्रवृत्तिको कुराकानी गर्दै गर्दा महाधिवेशनको समयमा चाहिँ उहाँलाई समस्यामा पारियो, दरबारसँग अलग्गाउनको लागि, टाढा बनाउनको लागि चाहिँ भड्काइयो राजेन्द्र लिङ्गदिनले चाहिँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ त्यो भूमिका खेले भन्ने उहाँको आरोप छ. म बिचारा गाउँबाट आएको साधारण आम मानिसको छोरा, मैले त्यत्रो भड्काउन के सक्थेँ. तर उहाँ आफैले राजसंस्थाको चाहिँ नि अथवा राजाको मलाई सहयोग छ, मलाई नै उठ्नु भन्नुभएको छ भनेर टेलिभिजनमा भनिराख्नु भएको थियो. मैले त त्यस्तो कुरा गरेको पनि छुइनँ र मैले त्यस्तो अपेक्षा गरेको पनि छुइनँ र राखेको पनि थिइनँ. मैले कार्यकर्ताको बलमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अनिवार्य आवश्यकताको रूपमा नेतृत्व परिवर्तनको नेतृत्व गरेर मैले चाहिँ अगाडि आएको हुँ र कार्यकर्ता सबैको साथ प्राप्त गरेँ. नेतृत्व चाहिँ परिवर्तन भएको छ. यसको अर्थ उहाँहरूलाई पाखा लगाउने, उहाँलाई पाखा लगाउने भन्ने हाम्रो उद्देश्य थिएन. तर स्वाभाविक रूपले मनमा एउटा यस्तो चाहिँ कि म बाहेक कोही पनि हुन सक्दैन, म नै हुनुपर्छ, म बिना अथवा म पद बिना चाहिँ कसरी रहन सक्छु, म के गरेर बसौँ भन्ने अब त्यो धारणाले सायद उहाँमा काम गर्यो होला. त्यो भएपछि त स्वाभाविक रूपले उहाँले चाहिँ पार्टी छोड्ने, आफै फेरि अध्यक्ष बन्ने बाटो रोज्नु. त्यसै त अब साना सानो दल टुटफुटका श्रृङ्खलाहरू भइरहन्छन् है. त्यही पनि पछिल्लो समयको यो टुटले चाहिँ पार्टीको गतिशीलतालाई कतिको प्रभाव पार्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी त अगाडि बढ्यो बढ्यो. राष्ट्रिय प्रजातन्त्र पार्टीको यो गतिलाई अब कसैले रोक्न सक्दैन. कम्तीमा पनि एउटा राम्रो हिस्सा टुक्रिए गएपछि त्यसको प्रभाव त तलमाथि पर्ला नि. टुक्रिएको भन्दा पनि केही साथीहरू छुटेर जानुभयो. त्यो नभएको भए राम्रै हुन्थ्यो, सँगै भएको भए भन्ने त स्वाभाविक हुन्छ. कोही पनि एक व्यक्ति पनि चाहिँ बाहिर जानु राम्रो कुरा होइन. तर कहिलेकाहीँ श्राप पनि आशीर्वादमा परिणत हुन्छ. हामी यसलाई चाहिँ नै आशीर्वादमा परिणत गरेर जान्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ. फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो, अब यसलाई कसैले रोक्न सक्दैन. यसको गतिलाई रोक्छु भनेर कसैले कल्पना गर्छ भने ऊ समाप्त हुन्छ. यहाँले उठाएका एजेन्डा छन् नि, जस्तो हिन्दू राष्ट्र होइन, राजतन्त्र, अब यो राजनीतिक व्यवस्थाकै खिलाफ छ होइन. अब हामी धेरै अगाडि बढिसकेका छौँ, यो अवस्थामा आइपुगेका छौँ, त्यही अभ्यास गरिरहेका छौँ होइन.
अब यो तपाईहरु चाहिँ अहिले आएर फेरि पनि त्यही उल्टो बाटोमै हिँदै गर्दा तपाईहरुलाई कहाँ पुर्याउँछ गन्तव्यमा कहाँ पुग्नु हुन्छ भन्ने प्रश्न छ कि अब तपाईहरु जस्तो पत्रकार साथीहरुले समाजका बुद्धिजीवीहरुले एउटा भ्रम त्याग्नु जरुरी छ कि हामीले राष्ट्र संस्थाको कुरा गरेको हिन्दू राष्ट्रको कुरा गरेको अथवा संघीयताको खारेजीको कुरा गरेको पछाडी फर्कने कुरा गरेको होइन प्रतिगमनको कुरा गरेको होइन समाजलाई पछाडी लान खोजेको होइन समाजलाई अग्रगमनतर्फ लैजानको लागि समाजलाई अगाडि लैजानको लागि यो चीजहरू पनि आवश्यक छ यदि हामी यो देशको स्थायित्वको कुरा गर्छौँ भने नेपालको मजबुतीको कुरा गर्छौँ भने नेपालमा वैदेशिक हस्तक्षेप नहोस् हाम्रो अस्तित्वमाथि कतै पनि कुनै पनि प्रकारको सङ्कट नआओस् भन्ने चाहन्छौँ भने राष्ट्र संस्था हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो त्यसकारणले राजासहितको प्रजातन्त्र सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भनेको हौँ यसको अर्थ हामी पछाडि फर्किनुपर्छ हिजोकै व्यवस्थामा जानुपर्छ भन्ने होइन कि अहिलेको व्यवस्थामा राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई पनि स्पेस हुनु पर्यो सबै शक्तिहरूलाई समेटेर लैजानु पर्यो परम्परागत मूल्य मान्यताको संरक्षण गरेर जानु पर्यो परम्परागत मूल्य मान्यताको संरक्षण गरेर पनि अगाडि जान सकिन्छ दुनियाँका धेरै देशहरू आफ्नो परम्परा मूल्य मान्यताको रक्षा गरेर पनि अगाडि बढेका छन् मात्र होइन दुनियाँका सम्भ्रान्त मुलुकको रूपमा सबभन्दा सुखी मुलुकको रूपमा उनीहरू सूचीकृत छन् हाम्रो बाटो पनि त्यही हो त्यसैबाट नेपालको स्थायित्व सम्भव छ कि हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो आज सिक्किम नाम छ भूगोल त्यही छ तर सिक्किम भन्ने देश छैन त्यहाँ राष्ट्र संस्थाको अन्त्य भयो सिक्किम भन्ने देशको पनि समाप्ति भयो विश्वको मानचित्रबाट सिक्किम भन्ने देश हराएर गयो त्यही खतरा राष्ट्र संस्थाको अनुपस्थितिमा नेपालमा पनि छ त्यस कारणले राष्ट्र संस्था चाहिन्छ हाम्रो प्रजातन्त्र राजासहितको हुनुपर्छ भनेर हामीले भनेको त्यसको अर्थ हामी पछाडि फर्कन खोजेको भन्ने होइन हामीले नेपाल जस्तो देशले तीन तहको सरकार बिहोर्न सक्दैन त्यस कारणले यो प्रदेश खारेज हुनुपर्छ अथवा अहिलेको संरचनाको संघीयता हुनु हुँदैन संघीयता कसैलाई प्यारो छ भने संघीयता नाम राखे हुन्छ तर हाम्रोमा दुई तहको मात्रै सरकार भए पुग्छ केन्द्र होस् र बलियो स्थानीय तह होस् भनेर भनेको यी कुराहरू गर्दाखेरि कहाँ पछाडि फर्केको कुरा हुन्छ कहाँ पछाडि फर्किने कुरा हुन्छ झन् अगाडि बढ्ने र यो अगाडि बढ्ने क्रममा सजिलो होस् भन्ने कुरा हस् हाम्रो कुराकानी जारी नै रहनेछ बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुन्छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेल स्वागत छ यहाँलाई पुनः धन्यवाद अन्तत गत्तो राप्रपाको एजेन्डा नै राष्ट्र संस्था र हिन्दू राष्ट्र नै हो होइन जस्तो मुद्दाहरू त धेरै छन् नि होइन राजनैतिक रूपमा स्थापित हुनका लागि मुद्दाहरू धेरै छन् विकासका एजेन्डाहरू थुप्रै छन् किन योलाई प्राथमिकतामा राख्न सक्दैन किन छैन तपाईँहरूले पो सोद्धाखेरि राष्ट्र संस्था र हिन्दू राष्ट्रको मात्रै कुरा गर्नुहुन्छ कि हामीले हाम्रो देशभित्रै हाम्रो भाइ छोराहरूले गरिखाने वातावरणको निर्माण हुनुपर्छ यो 31 वर्षमा 1000 मानिसहरूले एकै ठाउँ काम गर्ने एउटा उद्योग धन्दाको स्थापना हुन सकेन कृषिलाई रोजगारसँग जोड्न सकिएन पर्यटनलाई धार्मिक क्षेत्रलाई रोजगारीसँग पर्यटनसँग विकाससँग जोड्न सकिएन देशमा भ्रष्टाचार चाहिँ नि सामान्य चिज जस्तो बन्यो भ्रष्टाचार संस्कृति जस्तो बन्यो यी सबको अन्त्य गरेर देशभित्रै गरिखाने वातावरणको निर्माण गर्ने हाम्रा योजनाहरू छन् हाम्रो सपनाहरू छन् हाम्रो कार्यक्रमहरू छन् हामीले त राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिँ देशको स्थायित्वको आधार हो है भन्ने कुरा गरे तर त्यस राष्ट्र संस्था आउने बित्तिकै हिन्दू राष्ट्र हुने बित्तिकै देश एकाएक बन्छ भन्ने कुरा होइन बनाउने त अरू चिजहरू छन् त्यस कारणले हामीले त चर्को रूपमा उठाइराखेको छौँ कि 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित नेताले देशलाई प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्दै जो बन्धक बनाएर राखेका छन् उनीहरूको चक्रव्यूहभित्र देश र जनतालाई बन्धक बनाएका छन् त्यसबाट निकालेर देश बनाउने योजना र सपनाका साथ हामी छौँ नि कहाँ चाहिँ हामीले राजा हिन्दू राष्ट्रको कुरा मात्रै गरेका छौँ कहाँ सङ्घीयताको विरोधको कुरा मात्रै गरेका छौँ र हामी त देश बनाउने योजना र सपनाका साथमा छौँ अब चुनाव पनि आउँदैछ वैशाख 30
30 गते नै स्थानीय निकायको चुनाव छ हैन यसको तयारी के छ यहाँहरुको अब यहाँ त पार्टीको नवनिर्वाचित अध्यक्ष भन्छु अझै भनि हैन अनि नेतृत्व युवा पुस्ता नेतृत्व नयाँ हैन यसले लाने विशेष के लिएर आउँछ भनेर चाहिँ सर्टिन पीपलले चाहिँ एउटा आकांक्षा राखेका छन् अपेक्षा राखेका छन् विशेष के हुन्छ अहिले हामीले देशको सबै स्थानीय तहहरुमा आफ्नो उम्मेदवार पुर्याउने गरी तयारी गरिराखेका छौँ र विगतको भन्दा धेरै सिटहरूमा जित्ने अर्को तयारी छ र हामीले जहाँ जति सिटमा जित्छौँ त्यो सिटहरूमा हामीले यस्तो काम गर्नेछौँ कि भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशै जित्यो भने कस्तो देश बनाउने रहेछ त्यो पर्फर्मेन्स अथवा त्यो नमुना हामीले जितेको स्थानीय तहहरूमा गरेर देखाउनेछौँ शिक्षा 12 कक्षासम्म निःशुल्क हुनेछ आधारभूत स्वास्थ्य निःशुल्क गर्नेछौँ कि सामान्य औषधि उपचार नपाएर कोही मानिस पनि मर्न नपर्ने व्यवस्था सिर्जना गर्नेछौँ कृषिलाई निर्यात र रोजगारसँग जोड्नेछौँ पूर्वाधार विकासमा नमुना लायक काम गर्नेछौँ एम्बुलेन्स नपुग्ने कुनै गाउँ नहुने व्यवस्था मिलाउनेछौँ एउटा नयाँ ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ भ्रष्टाचार जो मुख्य समस्याको रूपमा रहेको छ स्थानीय त भ्रष्टाचारलाई शून्यमा झार्ने योजना र कार्यक्रमहरू हामीले लानेछौँ मलाई चाहिँ नि विश्वास छ तपाईँको चाहिँ नि लोकप्रिय यो सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने स्थानीय तहको चुनावमा पनि उल्लेख्य सिटमा विजय प्राप्त गर्नेछ र अघि मैले भने जस्तै नमुना लायक काम गरेर आगामी संसदीय तथा प्रदेश सभा निर्वाचनमा आफ्नो राम्रो उपस्थिति जनाउँछ अब अहिले त गठबन्धन सत्ताका शक्तिशाली गठबन्धन दलहरू नै गठबन्धनमा लागेका छन् चुनावी गठबन्धनको कुराकानी सुरु भइसकेको छ होइन तपाईँहरूको गठबन्धन हुन्छ कि या सिङ्गल लड्नुहुन्छ कि के छ योजना स्थानीय तहको निर्वाचनमा मलाई लाग्छ देशभरि एउटै पार्टीसँग कसैको पनि गठबन्धन हुँदैन होला आवश्यकता अनुसार पार्टीहरूका बिचमा कुराकानी हुने र स्थानीय तहमै यस प्रकारका गठबन्धन एलायन्सहरू चाहिँ निर्माण हुन्छ होला तर अहिलेसम्म कसैसँग कहीँ कुरा भएको छैन अनौपचारिक रूपमा विभिन्न ठाउँमा साथीहरूले खबर गरिराख्नु भएको छ योसँग कुरा गरिरहेका छौँ यसरी मिलाउँ भनिरहेका छन् के गरौँ भन्नुभएको छ हामीले ठोस कुनै निर्णय गरेका छैनौँ नेकपा एमालेसँग चुनावी तालमेल हुन्छ भन्ने कुराहरू पनि बाहिर आइरहेको थियो यो विषयमा के कुनै पार्टीसँग त्यस प्रकारको औपचारिक कुराकानीहरू भएको छैन तर सम्भावनाहरू प्रशस्तै छन् किनभने जहाँ हामी पनि एक्लै जित्न सक्दैनौँ र अर्कोले पनि जित्न सक्दैन तर हामी मिल्यौँ भने जित्न सक्छौँ हामीले पनि केही प्राप्त गर्न सक्छौँ अर्को पार्टीले पनि केही प्राप्त गर्न सक्छ भने स्वाभाविक रूपले त्यहाँ त गठबन्धन भइहाल्छ चुनाव जित्नसँग सम्बन्धित हुन्छ अलिकति एजेन्डा मिलेको भनेको अघि यहाँले भनिहाल्नु भयो अरे सङ्घीयताको खारेजीको यहाँको पनि एउटा माग छ सँगसँगै राप्रपासँग पनि माफ गर्नु होला जनमोर्चासँग पनि यो विषयमा कुराकानी मिल्छ उहाँहरूसँगको सहकारी के हुन्छ सम्भावना छ हाम्रो सङ्गठन संरचनाको दृष्टिकोणले हामी सहकार्य गरेर जाने त्यस्ता जिल्ला र स्थानहरू चाहिँ नि कम देख्छु त्यस कारणले अहिले तत्काल त्यस्तो देखिँदैन अब कुनै ठाउँ विशेष त्यस्तो हुनसक्छ अहिले त्यस्तो कुनै तर योजनाहरू बनेको छैन यहाँ त प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ होइन अब संसद नखुलेको यत्रो लामो समय भयो 7 महिनाभन्दा बढी हुन लागिसकेको संसदको अवरोध जारी नै छ संसदमा चाहिँ जनताका एजेन्डामाथि छलफल गर्ने ठाउँको अवस्था त्यस्तो छ त्यो गतिरोध अन्त्यको लागि के कसो प्रयास गर्न सकिन्छ त्यसमाथिका अनेकौँ विकल्पहरू पनि कुराकानी भइरहेको छ कि अब फेरि अर्ली चुनावमा जाने हो कि फेरि प्रतिनिधि सभा विघटन गरेर चुनावमै जाने हो कि भन्ने कुराहरू पनि आइरहेको छ प्रमुख राजनीतिक दलहरूले जनतामाथि यस प्रकारको धोका भनौँ न जनविश्वासमाथि एक प्रकारको धोका कि राजनीतिक दलहरू संसदमा जाने र हामीलाई आवश्यक परेको ऐन कानुनहरूको निर्माण गर्ने हाम्रो समस्याहरूको बारेमा आवाज उठाउने हाम्रो समस्याहरूमा सम्बोधन गर्ने काम गर्नेछन् भनेर जो मत दिए जुन विश्वास गरे अब त्यसमाथि चाहिँ नै धोका दिने काम भयो
जनता को मत को दुरुपयोग करने त्यति मात्र होइन जनताले तिरेको तिरोबाट उठेको पैसालाई फकत तलब भत्तामा चाहिँ उडाउने जुन काम भइराखेको छ त्यो दुर्भाग्यपूर्ण छ अब यही स्थिति राखिराख्नु भन्दा यो संसद विघटन गरेर चुनावमा जानु उचित हुन्छ यहाँको पार्टी पूर्व पार्टी पार्टीका पूर्व अध्यक्ष भनौँ उहाँले छोड्नु पनि भयो सम्भावना फेरि पार्टीमै ल्याउने प्रयासहरू भइरहेका छन् कि छैनन् अहिलेलाई त्यो सबै सम्भावना टर्यो सम्भावनाहरू छैन देखिँदैन यसले त जटिलता निर्माण गर्ला नि जस्तो कि तपाईँ टुट फुटको श्रृङ्खलाबाट यहाँसम्म आइपुग्नु भएको छ तर सम्भावनाका ढोकाहरू खुला हुन्छन् यहाँको एकरो प्रयास त एकरोले त हुँदैन होला यहाँले पनि प्रयास जारी राख्नुहुन्छ होला भित्री रूपमा केही योजना बनाउनु भएको छ अब त्यो त मैले भनिहालेँ अहिलेलाई त्यो कुनै सम्भावनाहरू छैन र म तपाईँ मात्र होइन तपाईँ मार्फत यो चाहिँ टेलिभिजन मार्फत अरू सबै पत्रकार साथीहरूलाई पनि चाहिँ अनुरोध गर्छु अब राप्रपालाई अब यही विषयमा सधैँ सोधिराख्ने र यही विषयमा छलफल गरिराख्ने अब समय छैन र यो नसोध्नुहोस् भन्ने पनि गर्छु किनभने त्यो एउटा चाहिँ घटनाको रूपमा चाहिँ भयो यसको विषयमा धेरै छलफलहरू भइसकेका छन् बहसहरू भइसकेका छन् अब राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै गतिमा अगाडि बढिसक्यो र अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो विषयमा अल्म लिएर बस्दैन र अल्म लिएर बस्ने टाउकोमा हात राखेर खत्तमै भयो भनेर चिन्ता गर्ने सुविधा र समय राप्रपालाई छैन राप्रपालाई देशले जनताले जुन अपेक्षा गरेको छन् त्यो कार्यभार अब पुरा गरेर त्यो जिम्मेवारी पुरा गरेर अगाडि जानुपर्ने बाध्यता छ अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ हस् धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद हस् तपाईँलाई धेरै धेरै धन्यवाद आजको छ प्रश्नमा हामीले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग कुराकानी गरौँ आगामी चुनावमा राप्रपा कसरी अगाडि बढ्छ योजनाहरू के छन् यी विषयमा केन्द्रित रहेर कुराकानी गरौँ आजको छ प्रश्नको समय यति नै आज्ञा पाऊँ नमस्ते